मलेसियामा नेपाली मात्र 5 लाख कामदार छ भन्ने कुराहरूको चाहिँ तपाईँहरूले सुन्नुहुन्छ होला, बट लिगल रूपमा हेर्नुहुन्छ भने चाहिँ 3 लाखभन्दा माथि मात्र रहेको छ। सो अहिलेको रेसियोमा हेर्ने हो भने जुन लिगललाई 3 साढे 3 लाख नै मानौँ होइन, यसलाई हेर्ने हो भने चाहिँ कति इलिगल भए त 1.5 लाख जति मान्छे चाहिँ इलिगल रहेका छन्। सो यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ अहिलेको समयमा चाहिँ एकदम राम्रो अपर्च्युनिटी रहेको छ। सो अहिलेको यो अवसरलाई तपाईँहरूले चाहिँ यदि फाइदा लिन सक्नु भएन अथवा सदुपयोग गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूलाई भोलिको दिनमा एकदमै गाह्रो हुनेछ। सो तपाईँहरू चाहिँ यदि इलिगल हुनुहुन्छ भने कुन तरिकाले अहिलेको अवस्थामा घर जान पाइन्छ होइन, तपाईँहरूलाई त्यो अपडेट पनि गराउनेछु, प्लस तपाईँहरूलाई चाहिँ कतिसम्म फाइन पर्छ र भोलिको दिनमा यदि तपाईँहरू चाहिँ आरकेटी 3.0 कुर्नुहुन्छ भने त्यसको लागि पनि के समस्या हुनसक्छ भन्ने कुराहरूको पनि अपडेट गराउनेछु। किनकि यहाँ होइन धेरै नराम्रो कम्पनीहरू छन् भन्ने कुराहरू पनि छ, धेरै व्यक्तिहरू चाहिँ स्यालेरी राम्रो छैन, बेसिक मात्र छ, अन्त काम गर्न पाए हुन्थ्यो भन्ने कुराहरू पनि छ। सो तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँहरू कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ र तपाईँहरूको चाहिँ मासिक तलब बेसिक मात्र छ भने चाहिँ तपाईँहरू अन्त इलिगल काम गर्न सोचाइ मन हुन्छ भने चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो हुनसक्छ, जसले गर्दा यो भिडियो पुरा हेर्नुहोला र जो जो लिगल हुनुहुन्छ तपाईँहरूले भोलिको दिनमा इलिगल हुँदा चाहिँ यस्तो समस्या हुने रहेछ है भन्ने कुराहरू पनि थाहा पाउनुहुन्छ। सबैले भिडियो पुरा हेर्नुहोला र कोही तपाईँको आफन्त साथीभाइ जो पनि इलिगल छ भने चाहिँ तपाईँहरूले यो अपडेट दिन सक्नुहुन्छ है त। सो भिडियो चाहिँ पुरा हेर्नुहोला। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा। साथीहरू यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। योभन्दा पहिला चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, यदि इलिगल मान्छे चाहिँ घर गएनन् 2025 इलिगल बसे भने चाहिँ उनीहरूलाई चाहिँ यति यति फाइन प्लस जेल सजाय हुन सक्छ भनेर चाहिँ मैले अपडेट गराएको थिएँ। त्यसमा चाहिँ धेरै साथीहरूले चाहिँ के लेख्नु भएको थियो भन्दा फेरि यताको मामाहरूले केही गर्दैन, यताको मामाहरू आउँछ जान्छ, मामाले त के गर्छ र, मामाले त समाते भने पैसा मात्र त लिने हो, बट अपरासी यदि छिर्यो भने त्यस्तो अवस्थामा चाहिँ एकदमै गाह्रो हुन्छ। सो तपाईँहरूले चाहिँ अब भोलिको दिनमा चाहिँ सोच्ने विचार अथवा सोच्ने बाध्यता छ कि होइन, यदि इलिगल हुनुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ तपाईँहरू जानुहुन्छ भने चाहिँ आरकेटी 2.0 खुलेको छैन अथवा घर फिर्ती कार्यक्रम अहिले खुलेको छ, डिसेम्बर 31 चाहिँ लास्ट हुनेछ र तपाईँहरूलाई चाहिँ अहिले अपोइन्टमेन्ट लेटर पनि पाउन अलिक गाह्रो गाह्रो हुन्छ किनकि तपाईँहरूको टाइम नै धेरै नजिक आइसक्यो कि, एकदम नजिक आइसक्यो, जसले गर्दा तपाईँहरूलाई चाहिँ अहिले अलिकति त चुनौती पनि हुनसक्छ, बट तपाईँहरूले चाहिँ अझै पनि घर जान चाहनुहुन्छ भने चाहिँ जान सक्नुहुन्छ। एमबिसीमा तपाईँहरूले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, एमबिसीमा जानुपर्ने हुन्छ। यदि तपाईँसँग चाहिँ पासपोर्ट छ, अब भन्लान् फेरि मान्छेहरूले पासपोर्ट भए त इलिगल भइहाल्यो नि, कसरी इलिगल भयो भन्ने कुराहरू पनि होला होइन। कतिपय व्यक्तिहरू चाहिँ कम्पनी छोड्दा फेरि चाहिँ पासपोर्ट आफ्नै हातमा लिएर पनि भागेको अवस्था हुन्छ नि, हो त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले पासपोर्ट त्यहाँ दिएर चाहिँ घर जान सक्नुहुन्छ, बट तपाईँहरूलाई चाहिँ 500 रिङ्गेट फाइन लाग्नेछ एमबिसीमा। तर तपाईँहरूले चाहिँ पे कसरी गर्नुपर्नेछ भन्दा फेरि तपाईँहरूसँग चाहिँ एटिएम कार्ड हुनुपर्नेछ, ह्यान्ड क्यास चाहिँ चल्ने छैन भनेर चाहिँ एमबिसीले जानकारी गराएको छ। सो अब यहाँ चाहिँ अलिकति हामीहरूलाई समस्या के रहेको छ भन्दा फेरि हामीहरू त इलिगल भइहाल्यौँ होइन, हामीहरूसँग एटिएम कार्ड छैन भने चाहिँ कसरी पे गर्ने त है। सो अब यसमा यदि तपाईँहरूको छ भने चाहिँ पासपोर्ट छ होइन, अनि बट तपाईँहरूको एटिएम कार्ड छैन भने चाहिँ तपाईँहरू त्यसमा छैन भनेर पनि तपाईँहरूले चाहिँ कसरी जान सक्नुहुन्छ भन्दा फेरि ट्राभल डकुमेन्ट बनाएर चाहिँ जान सक्नुहुन्छ। अझ यसमा सस्तो रहेको छ है, 240 रिङ्गेट मात्र तपाईँहरूले, 220 देखि 240 रिङ्गेट मात्र तिरेर तपाईँहरू घर जान सक्नुहुन्छ। अब यसमा के कस्तो छ अरू पनि म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। मलेसियाको इमिग्रेसनले चाहिँ होइन, यदि तपाईँहरू अहिलेको अवस्थामा घर जान चाहनुहुन्छ र इलिगल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले के कस्तो कार्य गतिविधि गर्नुभएको छ है, तपाईँहरूले कतै नराम्रो काम गर्नुभएको छ कि, त्यसको पनि अलिकति खोजतलास हुन्छ, जसले गर्दा तपाईँहरूलाई फाइन के कस्तो लाग्छ र सजाय के कस्तो हुनसक्छ। यदि कडाभन्दा कडा नराम्रो कामहरू गरेको खण्डमा चाहिँ तपाईँहरूलाई यो समस्या पनि आउन सक्छ। सो अब त्यो चाहिँ तपाईँहरूले के कस्तो गर्नुभएको छ त्यो चाहिँ तपाईँहरू नै जान्नुहोस् होइन। अब म पनि मलेसियामै छु, फेरि तपाईँहरू भन्दा फेरि होइन, हरेक व्यक्ति पर्ने होइन, जो जो इलिगल छ उनीहरूलाई भन्न खोजेको है त। अब मैले तपाईँहरूलाई भनिदिइहालेँ, यदि तपाईँहरू घर जान चाहनुहुन्छ भने चाहिँ अहिले ट्राभल डकुमेन्टहरू बनाएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ र अब भोलिको दिनमा अहिले अब जस्तै आरकेटी 2.0 खुलेको छ, भोलिको दिनमा पनि घर फिर्ती खुलिहाल्छ नि, म गइहाल्छु नि, 2025 सकेर त गइहाल्छु भन्ने हुन्छ होइन, अथवा 2025 अन्तिमसम्म पनि ल्याउन सक्छ भन्ने पनि होला। बट एमबिसीले के भनेको छ भन्दाखेरि आरकेटी 3.0 चाहिँ कुनै पनि टुङ्गो छैन, अथवा मलेसियाको इमिग्रेसनले चाहिँ कुनै पनि अपडेटहरू नबुझाएको नदिएको भन्ने कुराहरूको चाहिँ खुलासा गरेको छ।
जसले गर्दा तपाईँहरू चाहिँ अब त्यसको अपेक्षामा बस्नुहुन्छ अथवा घर जानुहुन्छ। र एमपिसीले यो पनि भनेको छ कि डिसेम्बर 31 चाहिँ अथवा डिसेम्बर यो महिना छोडौँ होइन जनवरी जस्तरी लाग्छ एकदमै कडा हुनेवाला छ। मलेसियाको इमिग्रेसनले पुलिस चारैतिर चाल्नेछ र बाहिर हिँड्न पनि एकदमै कडा हुनेछ भनेर चाहिँ यो अपडेट पनि गरेको छ। सो किनकि यताको इमिग्रेसनले त्यतातिर अपडेट दिएको हुनाले होला र दिएको होला त्यसैले त उनीहरूले पनि यसरी अपडेट जारी गरिरहेको छ। सो अहिलेको अवस्थामा तपाईँहरू घर जानुहोस् किनकि तपाईँहरूलाई अहिले बेनिफिट छ। र अब म तपाईँहरूलाई यदि कोही इलिगल बस्नु भएको छैन तपाईँहरू सोचमा हुनुहुन्छ इलिगल हुनको लागि भोलिको दिनमा भिसा लागिहाल्छ होइन अनि गएर भिसा लगाइहाल्छु अनि घर फिर्ती कार्यक्रम पनि आइहाल्छ अथवा भिसा लगाउने कार्यक्रम नआए पनि घर फिर्ती कार्यक्रम आइहाल्छ भन्ने चाहिँ सोचाइ हुन्छ किनकि यस्तो निस्किरहेको छ मलेसियामा होइन। अब म तपाईँहरूलाई अर्को अपडेट गराउन चाहन्छु यदि तपाईँहरू जोसुकै इलिगल हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले यो समस्या फेस त गर्न परिहाल्यो होइन। यदि तपाईँहरू कोही पनि लिगल भएको मान्छेहरू चाहिँ इलिगल बस्ने सोचमा हुनुहुन्छ भने भोलिको दिनमा तपाईँहरूले यो समस्या पनि फेस गर्नुपर्ने हुन्छ। सो अब तपाईँहरूले यताको मामाको अब यताउति समात्ने पैसा खाने त्यो त छुट्टै कुरा हो र अपराशी छिर्यो भने चाहिँ त्यसमा तपाईँलाई समातेर जेल लगेर चाहिँ फाइन एकदम चर्को प्लस तपाईँहरू चाहिँ जेल सजाय पनि धेरै दिनको हुन सक्ने यो भयो। र यदि तपाईँहरू घर जानुभयो रे भोलिको दिनमा फेरि घर फिर्ती कार्यक्रम खुल्यो त्यसमा सहभागी भएर चाहिँ घर जानुभयो मानिलिउँ तपाईँलाई कसैले समातेन छोपेन भने होइन यताको मामा अथवा अपराशीहरूले अब त्यस्तो अवस्थामा पार गरेर चाहिँ तपाईँ घर जानुभयो भने भोलिको दिनमा फेरि मलेसिया आउँछु भन्नुभयो भने चाहिँ तपाईँ आउन सक्नुहुन्न किनकि तपाईँलाई ब्लक लिस्टमा राखेको हुन्छ। अब 5 भन्छ होइन ब्लक लिस्ट खोल्नको लागि 5 तर यदि कुनै पनि व्यक्तिले ब्लक लिस्टबाट नाम हटाइदिएन भने चाहिँ नहट्ने पनि रहेछ जसले गर्दा यदि तपाईँको मान्छे यता छ भने चाहिँ तपाईँहरूले चाहिँ होइन ब्लक लिस्टबाट नाम हटाएर चाहिँ तपाईँ आउन सक्नुभयो नत्र भने चाहिँ तपाईँलाई अब 5 हुन्छ कि 10 हुन्छ कि ब्लक लिस्टमा नाम छ कि छैन कन्ट्याक्ट कसरी गर्ने हरेक कुराहरूको यो समस्या पनि हुन्छ। अब भन्लान् फेरि मान्छेहरूले होइन ए मलेसिया को आउँछ यताउति भन्ने कुराहरू गर्लान्। अब के हुन्छ कि तपाईँ मलेसिया बसिसकेको मान्छे यदि तपाईँमा एजुकेसन छैन र तपाईँमा कुनै पनि एक्सपिरियन्स छैन भने चाहिँ होइन तपाईँहरू फेरि आउन खोज्ने कता हो अब साउदीतिर जाउँ कि मनमा घुम्ने हो नि त कतारतिर जाउँ कि दुबईतिर जाउँ कि अथवा कुनै पनि खाडी कन्ट्रीतिर जाउँ भन्ने चाहिँ सोच्छ। तर त्यही अब दिमा चाहिँ तपाईँहरूलाई के सोचाइ आउँछ कि मलेसिया चाहिँ खुलेको छ मेरो यति धेरै वर्ष भइसक्यो नेपाल बसेको सो अब मेरो चाहिँ ब्लक लिस्टबाट नाम हटिसकेको छ किनकि मलाई त्यहाँको अलिकति भाषा पनि आउँछ र त्यतातिरको वातावरण के कस्तो छ त्यो सम्बन्धी पनि जानकारी छ जसले गर्दा म त्यहीँ जाउँ कि भन्ने पनि तपाईँमा आउन सक्छ यो सोचाइ भोलिको दिनमा है। इलिगल भइसकेको मान्छेहरूलाई चाहिँ अब यो नसोच्दा पनि हुन्छ तपाईँहरू एकदमै गाह्रोमा परिसक्नु भयो बट तपाईँहरू जो इलिगल हुनुहुन्न तपाईँहरूले इलिगल हुने काम चाहिँ नगर्नुहोस् भोलिको दिनमा भिसा लगाउने कार्यक्रम आउला नआउला होइन अथवा घर फिर्ती कार्यक्रम आउला नआउला आउन त आउला इलिगल भएको मान्छेलाई घर अवश्य पठाउला यहाँ राख्ने कुनै पनि उसले राख्न त राख्दैन होइन बट तपाईँहरूलाई छोपेको खण्डमा चाहिँ एकदमै गाह्रो हुनसक्छ जसले गर्दा बरु तपाईँहरूको कम्पनी राम्रो छैन भने तपाईँहरू अहिले घर जाने प्रोसेस गर्नु छैन कन्ट्र्याक्ट पिरियड सकाउनुहोस् र घर जानुहोस् अनि त्यस्तो अवस्थामा चाहिँ फेरि पछि आउन सक्नुहुन्छ। यसरी गर्दा चाहिँ तपाईँहरूलाई राम्रो होला जस्तो मलाई चाहिँ लाग्छ किनकि अब भोलिको दिनमा पनि होइन अब यसो हेर्ने हो भने अरू देशको रेसियोमा चाहिँ मलेसियाको चाहिँ बेसिक स्यालेरी बढिरहेको छ फेरि यहाँ मान्छेहरूले बेसिक स्यालेरी त बढ्यो महँगी पनि बढेको छ कम्पनीले ओटिदिएको छैन भन्ने कुराहरू पनि गर्छन् होइन। सो अब त्यसलाई मैले चाहिँ मध्यनजर अहिले गरेन सो त्यो भनेको अर्कै पार्ट हो त्यसमा मान्छेहरूले खासै निहाल्दैन प्राय नेपालमा यदि भयो भने बेसिक स्यालेरीलाई नै हेर्ने हो है त्यसैले मैले चाहिँ यो कुरा उठाइदिएको हो र त्यो कुराहरू पनि तपाईँहरूले गर्नुहोला होइन। सो किनकि वर्षै पछि अथवा 2-3 चाहिँ यताको बेसिक स्यालेरी बढिरहेको हुन्छ त्यही बेसिक स्यालेरीलाई नै हेरेर मान्छेहरू चाहिँ आउन खोजिरहेका हुन्छन् र धेरैले मलाई कन्ट्याक्ट पनि गर्नुहुन्छ कि त्यसैले मैले तपाईँहरूलाई अपडेट गरिदिएको छु। अब तपाईँहरूको इच्छा जो जो कम्पनी राम्रो छैन बेसिक स्यालेरी मात्रै आउँछ अब इलिगल हुन्छु भन्ने सोचमा छ भने चाहिँ तपाईँहरूकै विचार होइन किनकि तपाईँहरूलाई चाहिँ अब कसैले आश्वासन पनि देखाइरहेको होला यतै छ म काम लगाइदिन्छु अथवा तपाईँहरूले कुनै दलै भेटाउनु भएको छ कि कुनै नेपाली छ कि त्यस्तो पनि तपाईँहरूले फेला पार्नु भएको होला म भिसा लगाइदिन्छु यताउति भन्ने कुराहरू त्यस्तो अवस्थामा तपाईँहरूलाई गाह्रो पर्न सक्छ इलिगल नभएको मान्छेहरूलाई चाहिँ यो कुरा हो तपाईँहरूले अपडेट पाइसक्नु भयो भोलिको दिनमा। अब जो पनि छ इलिगल भइसकेको मान्छे घर जाँदैन अथवा इलिगल नभएको मान्छे भोलिको दिनमा इलिगल बस्छ भने उसलाई चाहिँ सजाएर फाइन पनि महँगो पर्नेछ है त यो कुराहरू पनि बुझ्नु होला। सो साथीहरू आजको भिडियोमा यति नै मैले तपाईँहरूलाई चाहिँ हरेक अपडेटहरू दिएको छु घर फिर्ती कार्यक्रम सम्बन्धी। यदि तपाईँहरू इलिगल भएको खण्डमा चाहिँ अहिलेको अवस्थामा चाहिँ अब ट्राभल डकुमेन्ट बनाएर जाँदाखेरि चाहिँ एकदमै इजी भन्नाले पनि
कम फाइन पर्ने होइन त्यस्तो प्रयोग गरेर जान सक्नुहुन्छ, अथवा तपाईँसँग एटिएम छ पासपोर्ट छ भने चाहिँ अब ट्राभल डकुमेन्टहरू चाहिँ बनाउनलाई चाहिँ सजिलो होला, जसले गर्दा केही न केही बेनिफिट होला। सो तपाईँहरू चाहिँ एमबिसीमा गएर सबै कुराहरू बुझ्नु होला र तपाईँहरू घर जान सक्नुहुन्छ। अब धेरै समय छैन, मौकाको फाइदा उठाउनुहोस्, घर जानुहोस् है त। हस् त, बाई बाई।